गुड मर्निंग भ्यूअर्स, यो देख्दै गर्नु भएको भ्यू चाहिँ मेरो घरको ब्याक साइडबाट देखेको हो र यो अब मलाई यसरी मर्निङ आवरमा यसरी नेचरलाई आफ्नो आँखाको अगाडि यसरी देख्नु पाउँदाखेरि मेरो मन हल्का हुन्छ र मेरो जति पनि स्ट्रेसहरू मेरो जीवनमा हुन्छ त्यो निकै कन्ट्रोल भएर गएको जस्तो मलाई महसुस हुन्छ र तपाईँहरूले पनि यस्तो नेचर तपाईँको घरको छेउछाउमा छ भने तपाईँले पनि यसो मर्निङ आवरमा मेडिटेसन नेचरसँग गर्नुहोस्। अब नेचरसँग कनेक्ट भयो भने हाम्रो जति पनि स्ट्रेसहरू छ होइन, अब अहिलेको लाइफमा त धेरै स्ट्रेसफुल अब अहिलेको लाइफस्टाइलै त्यस्तो छ, त्यही भएर यदि तपाईँहरूले नेचरसँग कनेक्ट हुनु सक्यो भने तपाईँको स्ट्रेस धेरै नै तपाईँले कन्ट्रोल गर्न सक्नुहुनेछ र तपाईँको जीवनशैलीलाई तपाईँहरूले अगाडि बढाएर लानु सक्नुहुनेछ। र यो दृश्य चाहिँ मेरो घरको पछाडिपट्टिबाट यो देखिरहनु भएको छ र यस्तो छ हाम्रो फरेस्टहरू है। जब म यो फरेस्टहरू यो नेचरहरूसँग कनेक्ट हुन्छु मलाई धेरै आनन्द लाग्छ। त्यसो हुँदाखेरि हामीले यो नेचरहरूलाई संरक्षण गर्नु एकदमै जरुरी छ किनभने यसको पनि धेरै ठुलो इम्पोर्टेन्स छ है। तपाईँहरूले पनि नेचरलाई रेस्पेक्ट गर्नुहोस्। तपाईँले नेचरलाई रेस्पेक्ट गर्नु सक्यो भने नेचरले तपाईँहरूलाई धेरै कुछ दिन्छ, जस्तै कि नेचरले हामीलाई फ्रेस अक्सिजन दिन्छ किनभने अक्सिजन त हाम्रो लागि एकदमै अनिवार्य छ। त्यही भएर हामीले नेचरलाई प्रिजर्भ गर्नुपर्छ, नेचरलाई रिस्पेक्ट गर्नुपर्छ र यो चाहिँ मेरो घरको पछाडिबाट देख्दै गर्नुभएको भ्यू हो। यसरी खोलाहरू यसरी बग्दछ, हामीले यो खोला नालाहरूलाई पनि हामीले फ्रिली हिँड्नु दिनुपर्छ, बग्नु दिनुपर्छ किनभने यो पनि एउटा नेचरसँग जुडिएको चिज हो। हामीले यसलाई यसरी फ्रिली हिँड्नु दिएन भने तपाईँलाई थाहै छ जुन चाहिँ लास्ट इयर जुन चाहिँ टिस्टामा तपाईँको ब्लक भएको थियो होइन, माथिको लोनाक लेक तपाईँको आउटबस्ट भएर आएर जब तल तल हुँदाखेरि जहाँ जहाँ खोलालाई अब ब्लक गरेको थियो ड्याम कन्स्ट्रक्सन गरेर त्यसले हेर्नुहोस् त कस्तो तबाह गर्यो होइन। त्यही भएर हामीले चाहिँ जति सक्दो नेचरलाई चाहिँ यसरी फ्रिली हिँड्नु दियो भने नेचरले पनि हामीलाई उहाँहरूको लभ माया दिन्छ। त्यही भएर हामीले पनि आउँ नेचरलाई यसरी रिस्पेक्ट गर्नु सिकौँ है। अनि यो जुन चाहिँ यो जति पनि अब यो नेचर छ अहिले होइन, यसरी हामीले अब यसरी प्रिजर्भ गरेर होइन कन्जर्भ गरेर हामीले अब आउने हाम्रो भोलिको भावी पिँढीलाई पनि यो नेचर चाहिँ हामीले यसो कन्जर्भ गरेर उहाँहरूलाई पनि दिनु सक्नुपर्छ। यति भन्दै मेरो यो आजको यो छोटो भिडियो म यहाँ नै समाप्त गर्न चाहन्छु। धन्यवाद।